हामी बहुतै सिरियस भएर नेपालीको अस्तित्व कसरी यो राष्ट्रको अस्तित्व रहोस् यो सार्वभौम रहोस् यो देश रहोस् यो अधिकार यो गठबन्धन सरकारले सुरक्षित राख्न सकेन त्यसकारणले मैले भनेको यो राष्ट्रिय हित विपरीतको कुरा भयो ज्याद समय के हो र कसरी चाहिँ त्यो उसले डिफाइन गरेछ त्यसको यथार्थको आधारमा यसको चाँडै पुग्न लाग्नुपर्छ नयाँ खरिदैन आउँछ अहिलेको समय अनुकूल अहिलेका समय समसामयिक सन्दर्भहरूलाई सम्बोधन गर्ने गरी विकास मैत्री ऐनको रूपमा हामी ल्याउँदैछौँ नेपालका कुनै दलहरूसित प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन कुनै जानकारी छैन गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन् गठबन्धनकै बिचमा सिटको बाँडफाँड हुन्छ र सरकारमा सहभागी सहयोगी दलहरूकै बिचको छलफल र निर्णयले टुङ्गोमा पुग्छ अहिले विशेष गरी यो अटोमोबाइल व्यवसायलाई पनि हुने हाम्रो वातावरण प्रदूषण नहुने यो 20 वर्ष पुरानो गाडी सबै चाहिँ यो चाहिँ भ्यालीबाट हटाउनु पर्यो मान्य मन्त्रीज्यू लगानीलाई प्रोत्साहन गर्न विद्यमान केही कानुनहरूमा सुधार आवश्यक छ एउटा चाहिँ न्यायिक हिसाबको चाहिँ एउटा आयोग बनाएर त्यसलाई सेग्रिगेट गरेर कुन कुन चाहिँ कतिपय चाहिँ इस्युहरू उद्योगी व्यवसायीहरूले भन्नुभएको छ यदि हामी तिर्नु भन्नाले प्रमाण भयो भने तिर्छौँ पनि भन्नुभएको छ will make America great again.